नेकपा माओवादीकी सांसद अमृता थापाले सुन्दरी प्रतियोगिता रोक्नु पर्ने माग गरेकी छिन्। संसदको महिला तथा सामाजिक समितिको बैठकमा महिला हिंसा र बलात्कार जन्य अपराधमा हदम्याद सम्बन्धी विषयमा भएको छलफलमा उनले सुन्दरी प्रतियोगितामा आयोजना नगरे बापत राज्यलाई कति घाटा पर्छ भनेर सरकारलाई प्रश्न गरिन्। बिना कुनै मिसावट 100% शुद्ध बाबा सनफ्लावर ओइलमा छ ओमेगा 3, ओमेगा 6 र भिटामिन ई को उत्कृष्ट मिश्रण। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। बाबा सनफ्लावर ओइल को प्याकेटमा बाबा। शान्ति प्रक्रियामा आए लगतै माओवाद नेत्रीहरूले सुन्दरी प्रतियोगिता रोक्न भन्दै प्रदर्शन गरेका थिए। उनीहरूले मिस नेपाल सहितका प्रतियोगिता रोक्नका लागि दबाव पनि दिएका थिए। त्यो सन्दर्भ सम्झाउँदै थापाले भनिन्, विगतमा पनि आफूहरूले सुन्दरी प्रतियोगिताको विषयमा गम्भीर भएर राज्यले सोच्नु पर्ने अनि आवाज उठाएका हो। सुन्दरी प्रतियोगिता राज्यको हितका लागि छैन भन्ने यसलाई रोक्न सक्नु पर्नेछ। सांसद थापाले बलात्कारको घटनामा एक वर्ष भित्र उजुरी गर्नुपर्ने हद म्याद हटाउनु पर्ने बताइन्। कानुनको अपुग्धता देखिएकाले तत्काल प्रचलित ऐन संशोधन गरो र महिला हिंसा र हिंसाजन्य घटना वा बलात्कार जस्तो गम्भीर मानवता विरोधी कार्यमा हद म्याद नलाग्ने गरी ऐन बनाऊ। काङ्ग्रेस सांसद पुष्पा भूषालले महिला हिंसा सम्बन्धी सबै कानुनको पुनरावलोकन गरी रहेको बताइन्। उनले कानुनमै हदसम्म राख्ने कुरालाई तुरुन्तै हटाउनु पर्नेमा जोड दिइन्। मानवता विरोधी कार्य हो बलात्कार, यसमा हदम्याद राखिएको भन्ने एक वर्ष पछि फेरि अपराध गर्न सक्छ। अपराधमा कुनै हदसम्म राख्नुहुन्न उनले भनिन्। एसएमएलई सुजु अथराइज डिस्ट्रिब्युटर फर नेपाल नेशनल मोटर्स। उत्कृष्ट गहुँबाट तयार गरिएको ज्ञानचक्की आटा खेलदुगर समूहको उत्कृष्ट उत्पादन। जहाँ इच्छा त्यहाँ भाइनेट, भाइनेट अब सबै कनेक्टेड। इलेक्ट्रा इलेक्ट्रिक प्रस्तुत गर्दछ एन्टिब्याक्टेरियल अमोर लाइफस्टाइल स्विचेस। नेपालमै पहिलो पटक समय सापेक्षित नयाँ युगका लागि नयाँ स्विचहरू। शुद्धता त अब बाबा सनफ्लावर ओइलको प्याकेटमै पाइन्छ। बाबा सनफ्लावर ओइल शुद्धता यसमै भेटिन्छ। बाबा।